सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्यमन्त्री कार्यालयमा छापा मारेको सम्बन्धी प्रसंगबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मारेको छ। आयोगका सहायक प्रवक्ता एवं सूचना अधिकारी वेद प्रसाद भण्डारीले प्रदेश 2 को बेटी पढाओ बेटी बचाओ कार्यक्रममा अनियमितता भएको समाचार बाहिरिएपछि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मारेको जानकारी दिनुभयो। उहाँका अनुसार बेटी पढाओ बेटी बचाओ अभियानका लागि करिब 11 करोड 17 लाख साइकल सार्वजनिक खरिद ऐन नियमको मापदण्ड विपरीत खरिद गरेको भन्ने विषयमा आयोगको निर्णयबाट आयोगको केन्द्रीय कार्यालय काठमाडौँ र बर्दिवास कार्यालयको संयुक्त टोली मुख्यमन्त्री कार्यालय पुगेको थियो। प्रदेश 2 ले छोरीहरूका विद्यालय पढाउने कार्यलाई उत्प्रेरित गर्ने गरी बेटी पढाओ बेटी बचाओ कार्यक्रम सञ्चालन गरेको छ। त्यो कार्यक्रम अन्तर्गत बालबालिकाहरूलाई साइकल वितरण गरेको देखिन्छ। उक्त साइकल खरिद र वितरण कार्यक्रममा अनियमितता भएको उजुरीपछि अख्तियारले त्यस सम्बन्धी कागजात लिन छापा मारेको हो। अध्ययन गर्ने क्रममा छौँ हामी। आज लिएर जाने कि यही हामी अध्ययन गर्छौँ। अब लिएर जानुपर्ने अवस्था। कतिजनाको टोली हो तपाईँहरूको? 6 जनाको टोली छ। लिएर जानु पर्यो। लिएर जानु पर्यो भने हामीले चाहिँ कागजात यहाँ अध्ययन गर्छौँ। पहिला अध्ययन गरिसके पश्चात लिएर जाने अथवा नलाने भन्ने कुरो चाहिँ पछि थाहा हुन्छ। केन्द्रमा पनि पठाउनु। सरको नाम अनुसन्धान अधिकारी हजुर। म मेघनाथ रिमाल, उपसचिव अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास आयोगको कार्यालय बर्दिवासबाट। सर, त्यो जानकी मन्दिरमा 12 करोडको अनियमितता भन्ने थियो, त्यसको लागि पनि छानिन्छ कि? त्यसको बारेमा चाहिँ अहिले तत्काल छैन। हामी अहिले चाहिँ यसैको कागजातहरू अध्ययन गर्ने क्रममा छौँ। यो पत्र पत्रिकामा समाचार आएपछि यहाँहरूले अलिकति सक्नुहुन्छ? यसको बारेमा अरू पछि नै हामी जानकारी गराउँछौँ। आयोगको कार्यालय टमाटर जानकारी। संयुक्त टोलीले कागजात जफत गरेको उहाँले बताउनुभयो। कागजात नियन्त्रणपछि ती कागजातहरूलाई बर्दिवासले आयोगको केन्द्रीय कार्यालय टंकाल पठाउँछ उहाँले भन्नुभयो। त्यसपछि तुरन्त अनुसन्धान सुरु हुने समेत बताउनुभयो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले सरकार प्रमुखको कार्यालयमा छापामार शैलीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फाइल नियन्त्रणमा लिएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले अख्तियारको तरिका ठीक नभएको भन्दै आयोगका प्रमुख प्रेम राईलाई समेत फोन गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय एउटा स्टेट प्रमुखको कार्यालय हो, फाइल माग्ने तरिका हुन्छ। अख्तियारले साइकल खरिदको फाइल छानबिनपछि नियन्त्रणमा लिएपछि आक्रोशित बनेका मुख्यमन्त्री राउतले बुधबार अपराह्न जनकपुर स्थित सरकारी निवासमा पत्रकार सम्मेलन गर्दै अख्तियारको कार्यशैली प्रति आपत्ति जनाउनुभयो। सुशासनको सवालमा म आफै ओपेन व्यक्ति हुँ, मुख्यमन्त्री राउतले भन्नुभयो। साइकल खरिदमा कहीँ कतै अनियमितता भएको भए कारबाही गर्न म सहयोग गर्न तयार छु, तर एउटा संस्थालाई नै बदनाम गराउने किसिमले अख्तियारले गरेको छापामारी सहन हुन नसक्ने बताउनुभयो। छानबिन गर्नु तपाईँ एकदमै म त्यसलाई स्वागत गर्छु। कुनै पनि यदि खरिद भएको प्रक्रियामा छ भने त्यो छानबिन हुनुपर्छ। मुख्यमन्त्री कार्यालय स्वयं मुख्यमन्त्री त्यसमा एक स्टेप अगाडि बढेर त्यसलाई चाहिँ समर्थन गर्छ। म तपाईँहरूलाई त्यो पनि भन्न चाहन्छु। कसको इशारामा षड्यन्त्र भन्नुभयो नि? अब षड्यन्त्र भनेको एउटा समाज, एउटा ग्रुप छ, तबका छ, जसलाई चाहिँ संहिता मन पर्दैन, यो प्रदेशको काम मन पर्दैन, प्रदेशलाई डिफेम गर्ने बदनाम गर्ने उसको चाहिँ त्यही जालझेल छ। त्यो समूहले आजदेखि होइन सुरुदेखि लागेको छ। अहिले आएर बढी चाहिँ अलिकता आक्रामक किसिमले लागेको छ। आप छापा मार्ने होइन नि यार, यो सरकार प्रमुखको निकाय हो। मैले भने तपाईँ जान्न पाउनुहुन्छ, तपाईँ एउटा स्वतन्त्र मिडिया हुन्छ, तपाईँ पनि लिएर हेर्न सक्नुहुन्छ। तपाईँ हेर्ने कुरा हो, सार्वजनिक सम्पत्ति सार्वजनिक जिम्मेवारी बोकेका व्यक्तिको चरित्र चाहिँ अब सबैले जान्नुपर्छ। म त्यसमा आपत्ति छैन, अख्तियार जानुपर्छ। तर अख्तियारका जुन यहाँका बर्दिवासका जुन एउटा लीला देखियो, जुन किसिमले यसले चाहिँ प्रस्तुति देखियो, त्यो आपत्तिजनक छ। त्यस्तो हुनु हुँदैन थियो। यदि त्यस्तै गर्नु थियो भने म सहयोग गर्थेँ। मसँग चाहिँ फाइल मागेको भए म दिन्थेँ। तपाईँ जुनसुकै फाइलमा तपाईँ अध्ययन गर्नुहोस्, त्यसमा मेरो सपोर्ट रहन्छ, मेरो सहयोग रहन्छ। मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत खरिद गरेको साइकलको कम्पनी नै नखुलेको र मूल्य पनि फरक राखिएको पाइएपछि अख्तियारले बुधबार छापा हानेको थियो। प्रदेश 2 मा
सार्वजनिक विदा दिएको छ। जितिया पर्वको अवसरमा प्रदेश सरकारले असोज 13 गते बुधबार महिलाहरूको लागि सार्वजनिक विदा दिने घोषणा गरेको हो। असोज 13 गते बुधबार प्रदेशभरिका महिलाले सार्वजनिक विदा भएको जानकारी मुख्यमन्त्री लालबाबु राउतले शुभकामना सन्देश जारी गरेर गराएका थिए। मुख्यमन्त्री राउतद्वारा जारी शुभकामना सन्देशमा पुत्रको दीर्घायुको कामना गर्दै हिन्दू धर्मावलम्बी मधेसी समुदायका महिलाहरूले मनाउने कठोर व्रत जितियाको अवसरमा सम्पूर्ण महिलाहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गरेका थिए। सन्तान प्राप्तिका स्नेह झल्काउने आमाको जितिया पर्वले प्रदेशभरि नै आस्था र प्रेम कायम रहोस् भन्ने शुभकामना पनि मुख्यमन्त्री राउतले दिनुभएको छ। उहाँले सबै प्रदेशवासीमा जितिया पर्वको शुभकामना व्यक्त गर्नुभएको छ। बुधबार पछिल्लो 24 घण्टामा 1157 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10,652 पीसीआर परीक्षणमा 892 जना र 3,889 एन्टिजेन परीक्षणमा 265 जना गरी 1,157 जनामा संक्रमणको पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 335 जना संक्रमित भेटिएका छन्, जसमध्ये भक्तपुरमा 28, ललितपुरमा 42 र काठमाडौँ जिल्लामा 265 जनामा संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,113 रहेको छ र मृत्यु हुनेको संख्या 8 रहेको छ। हाल कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 18,193 रहेको छ, जसमध्ये 1,315 जना संस्थागत आइसोलेसनमा छन्, जसमध्ये 354 जना आइसियुमा र 79 जना भेन्टिलेटरमा छन्। त्यस्तै 16,878 जना होम आइसोलेसनमा छन्। धनुषामा मोटरसाइकल दुर्घटना हुँदा 3 जना युवकको मृत्यु घटनास्थलमै भएको छ। ज9 1982 नम्बरको मोटरसाइकलमा सवार भई औरी गाउँपालिकाबाट जनकपुर आउँदै गर्दा अनियन्त्रित भएर भोइल भन्ने ठाउँमा नहरमा खस्दा दुर्घटना भएको हो। दुर्घटनामा 3 जना सवार युवकको मृत्यु भएको धनुषा प्रहरी प्रवक्ता डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। मृतक मध्ये लाइसेन्स भएका जनकपुर धाम उपमहानगरपालिका 11 का 21 का कुणाल कुमार शाहको शनाखत भएको छ। 2 जनाको परिचय खुलेको छैन। घटना विषयमा थप अनुसन्धान गरिरहेको उहाँले बताउनुभयो। 3 जना सवार भएर तीव्र गतिमा मोटरसाइकल कुदाउँदा अनियन्त्रित भएर दुर्घटना भएको स्थानीयले बताएका छन्। प्रदेश 2 मा प्रदेश सभा अधिवेशन आह्वान गरिएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले असोज 20 गते प्रदेश सभा अधिवेशन आह्वान गरेको हो। मन्त्री परिषदको बैठकबाट यही असोज 20 गते मुख्यमन्त्री राउतले विश्वासको मत लिने भएको अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले जानकारी दिनुभयो। सत्तारूढ जनता समाजवादी पार्टी नेपाल विभाजित भएको 30 दिन भन्दा बढी भएको छ। अहिले प्रदेश 2 मा जसपा, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनको सरकार छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले समेत मुख्यमन्त्री राउतलाई नै समर्थन गर्ने हुनाले उनीसँग अस्पष्ट बहुमत रहेको छ। सरकारको विपक्षमा नवगठित लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र नेकपा एमाले रहनेछन्। नेकपा लोसपा संसदीय दलका नेता जितेन्द्र सोनलले प्रमुख विपक्षीको भूमिका निर्वाह गर्ने जानकारी दिनुभयो। रौतहटबाट ठूलो परिणाममा प्रतिबन्धित पटाका सहित 1 जना पक्राउ परेका छन्। ठूलो मात्रामा प्रतिबन्धित पटाका सहित सर्लाहीको पर्सा गाउँपालिका 4 का 25 वर्षीय सञ्जित चालाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरको गस्ती टोलीले चन्द्रनिगाहपुर नगरपालिका 4 स्थित पूर्व पश्चिम राजमार्गमा ग1 ख 6341 नम्बरको बसमा चेक जाँचको क्रममा शाहलाई पटाका सहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनलाई ब्यागमा लुकाई राखेको 1,62,484 रुपियाँ बराबरको विस्फोटक पदार्थ पटाका बरामद भएको प्रहरीको भनाइ छ। उहाँलाई विस्फोटक पदार्थ पटाका शीर्षकमा मुद्दा दर्ता गरी जिल्ला अदालत गौरबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री उमेश श्रेष्ठले आउँदो वैशाख मसान्तसम्म सबै नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाइसक्ने बताउनु भएको छ। राज्य मन्त्री श्रेष्ठले सरकारले दशैं अघि 33% नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने गरी काम गरिरहेको जानकारी समेत दिनुभयो। विश्व मुटु दिवसको अवसरमा बुधबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारले अहिले दैनिक 3 लाख जनालाई कोरोना भाइरसको खोप लगाउने काम गरिरहेको बताउनुभयो। वर्तमान सरकारले आफ्नो झण्डै 3 महिने कार्यकालमा 1 करोड थप
खोप लगाउने काम गरेको उहाँको भनाइ छ। राज्य मन्त्री श्रेष्ठले बालबालिकाका लागि पनि 1 करोड खोप सुनिश्चित गरिएको बताउनुभयो। उहाँले झन्डै 3 महिनाको अवधिमा 1 करोड थप खोप लगाइसकेको जानकारी गराउन चाहन्छु भन्नुभयो। किनभने हामीले 1 करोड 77 लाख खोप ल्याइसकेका छौं। यो दशैंसम्म 33% नागरिकलाई खोप लगाइसक्ने जानकारी पनि गराउन चाहन्छु। राज्य मन्त्री श्रेष्ठले मुटु रोग, क्यान्सर जस्तो दीर्घ रोगीहरूको उपचार निशुल्क रूपमा गर्ने गरी सरकारी अस्पतालहरूको सुधार गर्न सरकार लागि परेको बताउनुभयो। कार्यक्रममा बोल्दै वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले मुटु रोगबाट बच्नका लागि धूम्रपान तथा प्रदूषणबाट बच्न र नियमित शारीरिक व्यायाम गर्न सबै नागरिकलाई आह्वान गर्नुभयो। उहाँले नेपालमा मुटु रोगको भयावह अवस्था देखिएको उल्लेख गर्दै त्यसको उपचारका लागि सहज हुने व्यवस्था गर्न सरकारलाई पनि सुझाव दिनुभयो। नेपाली कांग्रेसले 14औं महाधिवेशनका लागि थप 3 जिल्लाको क्रियाशील सदस्यताको अन्तिम नामावली सूची सार्वजनिक गरेको छ। धनुषा, सर्लाही र कैलालीको क्रियाशील सदस्यताको अन्तिम नामावली सार्वजनिक गरेको केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवले जानकारी दिनुभयो। अब 5 जिल्लाको मात्रै क्रियाशील सदस्यताको नामावली सार्वजनिक गर्न बाँकी छ। 12 पर्सा, रौतहट, सप्तरी र रसुवाको क्रियाशील सदस्यता विवाद मिलाउन बाँकी रहेको र विवाद लगभग टुङ्गिन लागेको उहाँले बताउनुभयो। कांग्रेसले यसअघि क्रियाशील सदस्यताको विवरण सार्वजनिक भएको जिल्लामा वार्ड अधिवेशन सम्पन्न गरी ती जिल्लामा गएको शनिबारदेखि गाउँ नगर अधिवेशन प्रारम्भ गरिसकेको छ। 12 जिल्लामा वाडा अधिवेशन गर्न बाँकी छ। कांग्रेसले क्रियाशील सदस्यताको बाँकी विवाद चाँडै टुङ्ग्याएर दशैं अघिसम्म सबै जिल्लामा पालिका स्तरको अधिवेशन सम्पन्न गर्ने र हिमाली जिल्लामा भने पूर्व निर्धारित कार्यतालिका अनुसार जिल्ला अधिवेशन सम्मका सबै अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको छ। कांग्रेसको 14औं महाधिवेशन आउँदो मङ्सिर 9 देखि 13 गतेसम्म गर्ने तय भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले निजी क्षेत्रमा उत्पन्न समस्यालाई राज्यले द्विपक्षीय संवादद्वारा हल गर्ने विश्वास दिलाउनु भएको छ। केवल टेलिभिजन व्यवसायीहरूको राष्ट्रिय भेलाको बुधबार उद्घाटन गर्दै मन्त्री भूषालले समग्र निजी क्षेत्रलाई विश्वासमा लिएर नै विकासका गतिविधि अगाडि बढाउन सरकारको नीति भएको प्रश्न पार्नुभयो। मन्त्री भूषालले सूचना सञ्चार क्षेत्रमा भएका विकास हामीले व्यवहारमा अभ्यास गर्न पाएको अधिकारलाई कतै पनि न्यूनीकरण गर्न नहुने प्रश्न पार्नुभयो। सबै क्षेत्रका जनताको सहयोगबाट अहिले राजनीतिक उपलब्धि प्राप्त गरेको उल्लेख गर्दै मन्त्री भूषालले यसको संरक्षण र सम्वर्धन गर्न दायित्व पनि सबैको भएको प्रश्न पार्नुभयो। महासंघले केवल टेलिभिजन सञ्चालनका क्रममा राज्यले अंगीकार गर्ने अस्थिर नीतिका कारण व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आएको जनाउँदै गैर कानूनी प्रसारण बन्द गर्ने र प्रसारण क्षेत्रलाई कानून बमोजिम करको दायरामा ल्याउनु पर्ने माग गर्दै आएको छ। महासंघले नेपालका सम्पूर्ण केवल टेलिभिजन व्यवसायको संरक्षण र सम्वर्धनका निमित्त राज्यले अविलम्ब उचित निर्णय नगरे सम्पूर्ण केवल टिभी व्यवसाय नै बन्द हुने जनाउँदै सरकारवालासँग छलफल गरेर मात्र पोल भाडा निर्धारण गर्ने अनुरोध पनि गरेको छ। खम्बे नीति पनि हामीले संविधान त अवलम्बन गरेका छौं। त्यसको चाहिँ एउटा राम्रो भरपर्दो चाहिँ यो टेलिभिजन क्षेत्रमा, सञ्चारको क्षेत्रमा पनि राज्यले त्यही नीतिलाई अख्तियार गरेको छ। त्यसैले आज राज्यको आफ्नो टेलिफोन सेवा हुँदाहुँदै हामी यहाँ निजी प्रदायकहरू पनि हुनुहुन्छ। राज्यको आफ्नो टेलिभिजन छ तर निजीलाई पनि दिएको छ राज्यले। र अनि राष्ट्रिय प्रसारण मात्रै होइन, साना साना मतलब सहरहरूबाट प्रसारण गर्ने केबल टेलिभिजन लगायतका विभिन्न छन्। अब सँगसँगै विज्ञानको प्रवृत्तिले सबैका एउटा हातमा एउटा मोबाइलका चिप्समा संसार छ। त्यसको नियमन कसरी गर्ने, अनुगमन कसरी गर्ने, नियन्त्रण कसरी गर्ने का आदि बारे पनि चुनौतीहरू छन्, जसको अलिक बढी सामान्य चाहिँ राज्यका हकमा पनि हुन्छ। यो यस्तो यसलाई नियमन र नियन्त्रण गर्ने कुरामा चाहिँ। तर सँगसँगै फेरि निजी क्षेत्रले चाहिँ व्यवसाय र पेसामै प्रभाव पारेको मैले पाएँ। त्यसैले म यहाँहरूलाई के प्रतिबद्धता जनाउँछु भने यहाँहरूका पेसागत जीवनमा परेका समस्याहरू, चुनौतीहरू त्यसलाई चाहिँ राज्यले, सरकारले सकारात्मक ढङ्गले ग्रहण गर्नेछ। मैले पनि नेपाल सरकारको मन्त्रीको हिसाबले चाहिँ मैले सकारात्मक ढङ्गले लिन्छु र संवादद्वारा
यसलाई समाधान गर्ने कुराको पनि मैले यहाँहरूलाई विश्वास दिलाउँछु। समाधान चाहिँ संवाद गर्नका निम्ति रूपमा चाहिँ 3-4 सूचना निकालिरहनु भएको छ होइन। र यो विषयमा हामीले आज मात्रै होइन 3 वर्षबाट विगत उहाँहरूसँग वार्ता गर्न कोसिस गरेका छौँ, तर उहाँले हामीलाई वार्तामा कहिले पनि नबोलाउने, एकतर्फी रूपमा मन्त्रालय अरू बसेर निर्णय गर्ने होइन। त्यही भएर आज हामीले के भनेका छौँ भन्दाखेरि यो 15 गते यसरी तार झार्ने हो भने हामी सम्पूर्ण टेलिभिजनदेखि लिएर सारा चिज हामी बन्द गर्छौँ, हामीसँग विकल्प छैन। आज उहाँले कुन तर्फले के तरिकाले चाहिँ वृद्धि पनि एउटा हुन्छ 5% हुन्छ या 10% हुन्छ त्यो हामी तिर्न तयार छौँ, तर उहाँले जुन तरिकाले आज 400 या 500% वृद्धि गर्छु जुन भन्नुभएको छ यो संसारमा कहीँ पनि हुँदैन। र अर्को कुरा राज्य सबैभन्दा ठुलो जिम्मेवार कहाँ हुनुपर्छ भन्दाखेरि राज्यको एउटा अङ्ग विद्युत प्राधिकरण जो आज मोनोपोली रूपमा चाहिँ विद्युत प्रसारण गरेका छ भने हामी केबल क्षेत्र या इन्टरनेट या जति पनि यी सञ्चारका माध्यमहरू हामी प्रतिस्पर्धीमा छौँ। हामी हरेक ठाउँमा पुर्याउनलाई एउटा ठाउँमा पुर्याउँदा 10 देखि 15 या 40 देखि अपरेटर पनि हामी छौँ भनेपछि ग्राहक खोज्दा खोज्दा हामी हरेक ठाउँमा पुग्नु पनि पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि आज केबलकै कुरा गर्ने हो भने 300 रुपियाँ या 400 रुपियाँ उठाएर हामीले यत्रो महँगो भाडा तिरेर हामीले घर घरमा सूचना पुर्याउने अवस्था छैन जुन राज्यले गर्नुपर्ने हो। त्यसले गर्दा हामीले भनेको कुरा के भन्दाखेरि यदि राज्यले यसरी नै एउटा निकायबाट चाहिँ हामीलाई पोलको नाममा लाइसेन्स चाहिँ वारवारी बाँड्ने तिमी सेवा लिएर जाऊ भन्ने, तर राज्यले हामीलाई राइट अफ वे नदिने। यदि पोलबाट हामीलाई लाइसेन्स दिएको भनेको पोलबाट तिमी घर घरमा सूचना पुऱ्याऊ भनेर हामीलाई लाइसेन्स बाँड्यो चाहे केबल या इन्टरनेटलाई पनि। भनेपछि यदि पोलबाट हामी तिर्न सक्दैनौँ भने हामीले भनिसक्दाखेरि भोलि तार काट्छ भने हामीलाई कि आफ्नो पोल गाड्न दिनु पऱ्यो, हामी त्यसमा सक्षम छौँ, हामी गाड्छौँ। यत्रो पोलको भाडा तिर्न सक्ने हामी सम्भव छँदै छैन कि हामीलाई राइट अफ वे देखाइदिनु पऱ्यो। राज्यको सूचना पुर्याउनु पनि घर घरमा उसको दायित्व, हाम्रो दायित्व होइन। राज्यले लगानी नै नगरेको दायित्वमा हामीले यत्रो लगानी गरेर उसको सूचना हामीले पुऱ्याएका छौँ भने तर राज्य त्यहाँ चाहिँ संवेदनशील भएन। एउटा राज्य निकायबाट अर्को राज्य निकायमा तपाईँको चाहिँ कोअर्डिनेसनको कमी छ। जुन चाहिँ एउटा तर्जुमा भएको छ, जुन नीति तर्जुमा भएको छ, किन भन्दा कानुन छैन भन्छौँ हामी। भर्खर पनि सल्लाह गर्दै थियौँ, कानुनै छैन के गर्ने हुने। त्यसो भने जसले कानुन मान्छ उसलाई लाग्ने, जसलाई जहाँ चाहिँ कानुन छैन उसले जे पनि गर्यो हुने। यो कहीँ पनि संसारमा कहीँ पनि नहुने कुरो भइरहेको छ। यसलाई गम्भीरतापूर्वक हामी सबैले आवाज उठाउन जरुरी छ। एउटा अघि मन्त्रीज्यूले पनि भन्नुभयो अलिकति आफ्नो पनि जुन चेन्ज छ त्यो चेन्जलाई चाहिँ तपाईँहरू त्यसलाई पनि च्यालेन्ज स्वीकार गरेर अगाडि बढाउँदै जानुहोस् भनेर भन्नुभएको छ। त्यसलाई हामी स्वीकार गरेका छौँ त। हामीले परिवर्तन हामीले गर्दै हिँडेका छौँ, हामीले लगानी थप्दै हिँडेका छौँ। हामी लगानी छोडेर ल सिद्धियो भनेर त हिँडेका छैनौँ नि। तर खोइ त फेसिलिटेसन चाहिँ केही पनि भएको छैन। त्यसै कारण म सबैजनालाई के आग्रह गर्छु भने यसलाई अलिकति सिरियसली लिउँ। तपाईँहरू यत्रो भेलामा चाहिँ मलाई बोल्ने मौका पनि दिनुभएको छ। हामी यो कुरामा एकबद्धता छौँ। कहिलेकाहीँ अलिकति कन्फ्युजन हुन्छ, डिसोम भनेको चाहिँ अर्कै चिज हो कि भन्ने पनि चाहिँ केबल अपरेटरहरूलाई लाग्छ। हालको प्रतिकूल अवस्थामा ग्राहकमाथि कुनै पनि थप शुल्क वृद्धि नगर्ने पक्षमा रहेको महासंघले नेपाल विद्युत प्राधिकरणको पोल भाडा वृद्धिको विषयलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नै तत्काल पहल गरी सर्वपक्षीय हित हुने गरी समस्याको समाधान गरिदिन पनि अनुरोध गरेको छ। व्यवसायीले संविधानले प्रत्याभूत गरेको सूचना तथा सञ्चार सम्बन्धी मौलिक हकको कार्यान्वयन गरी विगत 3 दशकदेखि केवल टेलिभिजन सेवा सञ्चालन गर्दै आएका छन्। महासंघका अध्यक्ष ध्रुव शर्माले सेवा सञ्चालनका क्रममा राज्यले बेला बखतमा अंगीकार गर्ने अस्थिर नीतिका कारण व्यवसाय नै बन्द हुने अवस्था आएको गुनासो गर्दै सो क्षेत्रसँग सम्बन्धित पोल भाडा, गैर कानूनी प्रसारण तथा क्लीन फिल्ड लगायतका विविध समसामयिक विषयमा पटक पटक माग गर्दा पनि सुनवाई नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। त्यसकारण नेपालमा सञ्चालित सम्पूर्ण केवल टेलिभिजन व्यवसाय नै धाराशायी हुने अवस्था सिर्जना भएको अध्यक्ष शर्माको भनाइ छ। पोल भाडा, दर, प्रसारण र वितरण शुल्क, त्यससँग सम्बन्धित नीति नियम र समग्र केवल व्यवसायीको हकहित संरक्षणको सम्बन्धमा केन्द्रित हुने एक दिवसीय भेलाले काठमाडौँ घोषणा पत्र 2078 समेत जारी गर्नेछ। राष्ट्रिय टेलिभिजन प्रसारण संघका अध्यक्ष शंकर अधिकारीले सरकारको नीतिका कारण केवल टेलिभिजन व्यवसायीको पेशा नै धरापमा पर्न गएको बताउँदै सम्बन्धित निकायको छलफलका आधारमा नीतिमा नै परिमार्जन गर्नुपर्ने धारणा राख्नुभयो। नेपाल चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले केवल टेलिभिजन र टेलिभिजनहरूमा सेन्सर गर्नु हुँदैन भन्नुभयो।
नेकपा माओवादी केन्द्रले पार्टीको आन्तरिक संगठनलाई व्यवस्थित पार्न गृह कार्य सुरु गरेको छ। बुधबार पेरिस डाँडामा बसेको माओवादी थाई कमिटी बैठकमा पार्टीको संगठन व्यवस्थित र विस्तार गर्ने योजना पेश भएको हो। उक्त योजना बैठकले स्वीकार गरेको नेता देव प्रसाद गुरुङले जानकारी दिनुभयो। त्यस्तै विभिन्न समयमा भएको पार्टी एकताका आधारमा संगठनमा समेटिने छुटेका नेताहरूको समायोजनका लागि गठित कार्यदलले सुझाव पेश गरेको र कार्यान्वयनमा लैजान समेत निर्णय भएको नेता गुरुङले बताउनुभयो। त्यस्तै पार्टीको स्कुल विभाग सम्बन्धी व्यवस्थाका बारेमा केही योजनाहरू बैठकमा पेश भएको अध्ययन गरेर टुङ्गो लगाइने निर्णय भएको उहाँको भनाइ छ। त्यसमा अब एउटा त पार्टीको आन्तरिक सम्मेलनहरूको चाहिँ तयारी चलिरहेको चाहिँ छ। वडा गाउँपालिका नगरपालिका र प्रदेशहरू लगायतका विभिन्न तहगत सम्मेलनहरूको तयारी चलिरहेको छ। त्यसको प्रतिनिधित्वको बारेमा कसरी गर्ने, कुन ढङ्गले प्रतिनिधित्व गर्ने भन्ने विषयमा चाहिँ एउटा सम्मेलनहरूको प्रतिनिधित्वको सन्दर्भमा चाहिँ एउटा टुङ्गो लगाइएको चाहिँ छ र त्यसको सेड्युल त अस्ति नै सार्वजनिक भइसकेको छ। त्यही टेन्टेटिभ टाइममा चाहिँ सम्मेलन गर्नका लागि प्रतिनिधित्वको व्यवस्थाको बारेमा एउटा आज त्यो टुङ्गाइएको छ। दोस्रो कुरा, सङ्गठनलाई अझ व्यवस्थित पार्नका लागि सङ्गठन विभागको तर्फबाट पनि केही सुझावहरू चाहिँ आएको चाहिँ छ र कसरी चाहिँ पार्टीलाई विस्तार गर्ने, सम्मेलनहरूलाई कसरी व्यवस्थित गर्ने र कसरी प्रभावकारी बनाउने र सङ्गठन कसरी विस्तार गर्ने, गुणात्मक ढङ्गले एउटा सङ्गठनलाई कसरी विस्तार गर्दै लैजाने भन्ने प्रकारको चाहिँ सङ्गठनात्मक विस्तार सम्बन्धी केही योजनाहरू पनि सङ्गठन विभागले प्रस्तुत लागि स्कुल विभाग सम्बन्धी व्यवस्थाहरूको बारेमा पाठ्यक्रम लगायतका स्कुल विभागलाई कसरी लैजाने भन्ने विषयमा केही त्यो अन्त भइसकेपछि अब दलहरूको बिचमा बसेर गठबन्धनमा रहेका दलहरूको बिचमा बसेर मन्त्री परिषदबारे नीतिगत निर्णयहरू गरिसकेपछि अब त्यही आधारमा पार्टीहरूले चाहिँ आफ्ना आफ्ना प्रतिनिधिहरूको बैठक बोलाउने भन्ने कुरा पनि छ र मलाई लाग्छ सर्वदलीय बैठक बोलाएर सहमति समझदारी बन्यो भने सदनको प्रक्रिया अगाडि बढ्ला, केही अर्जेन्ट एजेन्डाहरू प्रक्रिया अगाडि बढ्ला। यदि चाहिँ प्रतिपक्षले चाहिँ तपाईँको अवरुद्ध गरिरह्यो भने चाहिँ अब सदनबाट चाहिँ हिजो चाहिँ बजेट सम्बन्धी अध्यादेश चाहिँ अर्जेन्ट विषय भएको हुनाले चाहिँ सङ्कटको विषय भएको हुनाले चाहिँ बाध्यात्मक रूपले अगाडि बढाइयो चाहिँ अरू विधेयकहरू त रेगुलर कोर्सका विधेयकहरू त त्यो रूपले अगाडि बढ्दैन चाहिँ आपसी सबै सहमतिको आधारमा अगाडि बढ्ने कुरा हो। यदि प्रतिपक्ष सदन अवरुद्ध गरिरहने र त्यही ढङ्गले चाहिँ रहिरहने हो भने त सदन तत्काल सदन सञ्चालन गरिरहनुको पनि त्यही धेरै अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि प्रतिपक्षसँग पनि कुराकानी गरेर चाहिँ सरकारको तर्फबाट सबै दलहरूसँग कुराकानी गरेर चाहिँ सदन खुलाउने वातावरण चाहिँ त्यस्तै सरकार गठनका बारेमा गठबन्धन बीच छलफल गरेर आवश्यक निर्णय पुग्ने र त्यसैका आधारमा पार्टीले नाम पठाउने गुरुङले बताउनुभयो। गुरुङले एमालेले सदन अवरुद्ध गरेको अवस्थामा विपक्षीसँग सरकारको तर्फबाट छलफल गरेर संसदको प्रक्रिया अघि बढाउनु पर्ने धारणा राख्नुभयो। बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले छिट्टै सत्ता गठबन्धनको बैठक बसेर मन्त्रीमण्डललाई पूर्णता दिने तयारी भएको पनि बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको मौलिक सिद्धान्त बचाएर राख्न नेतृत्व परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँको कोटेश्वरमा आयोजित बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै नेता सिंहले पार्टीलाई संस्थागत गर्न र लोकतन्त्र पद्धति जोगाई राख्न नेतृत्व परिवर्तन आवश्यक रहेको बताउनु भएको हो। अरू क्षेत्रमा जस्तै निश्चित समयपछि अवकाशको नीति राजनीतिमा हुनुपर्ने नभएको भन्दै आर्यघाटसम्म पुग्दा पद नछाड्ने नेताहरूको कार्यशैलीले जनतामा निराशा छाएको उहाँको भनाइ छ। जसरी तपाईहरुले वडामा हाम्रो चाहिँ सुभाषजीको चाहिँ टिमलाई चाहिँ जुन तपाईहरुले चाहिँ विश्वास गरेर चाहिँ दिनुभयो त्यस्तै गरेर इफेक्टिभ टिम चाहिँ हुनु पर्यो। नेपाली कांग्रेस पार्टी यसले चाहिँ कांग्रेसकै भनौँ न सङ्घर्षको कारणले गर्दाखेरि निर्णायक यो चाहिँ कन्ट्रिब्युसन कांग्रेसको भएको कारणले जनतालाई चाहिँ बहुदलीय व्यवस्था त हामीले दिएको हो नि त। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ मूल्य र मान्यताको राजनीति भन्दा पनि यो चाहिँ जुन यो चाहिँ भनौँ न पावर बेस पोलिटिक्स भन्छ सत्ताको राजनीतिलाई बढी जोड दिँदाखेरि जनताले देशले चाहिँ के पायो त भन्ने प्रश्न चाहिँ खडा भइरहेको छ, जुन रिपिट भइरहेको छ। त्यसले गर्दाखेरि डेभलपमेन्टल वर्कदेखि लिएर यो सबै कुराहरूमा हामी चाहिँ जुन रफ्तारमा चाहिँ अगाडि देश चाहिँ बढ्नुपर्ने हो
त्यो बढ्न नसकेको कारणले गर्दाखेरि यस्ता कुराहरू तमाम कुराहरूलाई चाहिँ अब हामीले चाहिँ करेक्सन गरेर हामी चाहिँ अगाडि बढ्नुको लागि सबभन्दा प्रभावकारी माध्यम के हो त भन्दा नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ सबभन्दा हामीले चाहिँ ठिक गर्नु पर्यो। यो पार्टीको चाहिँ नेता हुने त्यो वातावरण तयार गर्नुको लागि अब हामी चाहिँ अब अगाडि चाहिँ हामी चाहिँ बढ्नुपर्छ भन्ने कुरामा म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। यो चाहिँ भनौँ न अब यो 14औं महाधिवेशनमा अब यो चाहिँ जुन भनौँ न अब नेतृत्वको विषयलाई लिएर पार्टीमा अहिले चाहिँ त्यसमा चाहिँ छलफल भइरहेछ। कम्पिटिसन त छ नि त, सबैको चाहना छ, त्यो आफ्नो ठाउँमा चाहिँ छ र डेमोक्रेटिक पार्टी भएको हुनाले खालि मै मात्रै हुँ अरू कोही होइन भन्ने कुरा पनि आउँदैन होइन। तर कुरा के हो भन्दाखेरि टिमवर्क र सबैलाई चाहिँ ठिक मान्छेले चाहिँ ठिक ठाउँमा राख्नको लागि मेरो अनुभव छ, म चाहिँ गरेर चाहिँ देखाउँछु। नेपाली काङ्ग्रेस पार्टीलाई म संस्थागत गरेर मेरो अनुभवले चाहिँ म गराउँछु भन्ने कुरामा चाहिँ म अगाडि बढिरहेको छु। बहुदल आएपछि सबै पार्टीभित्र निश्चित नेताहरूले कब्जा जमाएकोले परिवर्तनको आभास हुन नसकेको उहाँको भनाइ छ। नेता सिंहले अब पार्टी सभापति वरिष्ठ नेता लगायतलाई अवकाश लिन आग्रह पनि गर्नुभयो। अहिलेको समय अर्को पुस्ता नेतृत्व लिन तयार भएर बसेको उहाँले बताउनुभयो। नेपाली कांग्रेस सधैँ जनताका लागि काम गर्दै आएको छ, तर परिवर्तन नेतृत्वले वर्तमान नेतृत्वले अलोकतान्त्रिक गतिविधि गरिरहेको छ, यसले पार्टीको मौलिक सिद्धान्तलाई असर परेको उहाँले बताउनुभयो। सर्वोच्च अदालतको संवैधानिक इजलासले नागरिकता अध्यादेश सम्बन्धी मुद्दाको सुनवाई स्थगित गरेको छ। बुधबार उक्त मुद्दाको सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा पेशी तोकिएको थियो। उक्त इजलासमा दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा हुनुहुन्थ्यो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 जेठ 9 गते 72 असोज 3 गते अघि जन्मिएका आधारमा नागरिकता लिएकालाई वंशजको आधारमा नागरिकता दिने र बाबुको पहिचान नखुलेको हकमा स्वयं घोषणा गरेको आधारमा पनि वंशजको आधारमा नागरिकता दिने प्रावधान राख्दै अध्यादेश जारी गरेको थियो। जनता समाजवादी पार्टी जसपाका तत्कालीन अध्यक्ष महन्त ठाकुर समूहलाई सरकारमा सहभागी गराउन ओली नेतृत्वको सरकारले सहमति अनुसार नागरिकता सम्बन्धी अध्यादेश जारी गरेको थियो। तर गत जेठ 27 गते संवैधानिक इजलासले नागरिकता अध्यादेश कार्यान्वयन गर्नुको न्यायिक औचित्य नदेखिएको भन्दै अध्यादेश कार्यान्वयन गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। उक्त अध्यादेश विरुद्ध वरिष्ठ अधिवक्ता बोर्न बहादुर कार्की, अधिवक्ता विष्णु कुमारी गिरी, अधिवक्ता राम बहादुर शाही, अधिवक्ता कुल बहादुर बोगटी, अधिवक्ता वीरभद्र जोशी, मौलिक 0 किलो पार्टीको तर्फबाट उपमहासचिव लक्ष्मण पोखरेलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा राष्ट्रपति कार्यालय समेतलाई विपक्षी बनाई रिट दायर गर्नुभएको थियो। अर्थमन्त्री जनार्दन शर्माले वर्तमान सरकार मुलुक र जनताप्रति पूर्ण रूपमा उत्तरदायित्व भएर काम गर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्र रुकुम पश्चिम काठमाडौँ सम्पर्क समन्वय समितिको भेलालाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै शर्माले आफू अर्थमन्त्री भएर आएपछि बजेटको प्रतिस्थापन विधेयक मार्फत धेरै जनताको केन्द्रित कार्यक्रम ल्याएको समेत दावी गर्नुभयो। शर्माले वर्तमान सरकारले गरिबीको अन्त्य, आत्मनिर्भर अर्थतन्त्रको निर्माण, व्यापार घाटा न्यूनीकरण लगायतको दिशामा सरकारले प्रतिस्थापन बजेट मार्फत काम सुरु गरिसकेको बताउनुभयो। उहाँले सरकारले पहिलो पटक गरिब विपन्नहरूलाई आर्थिक राहत दिने कार्यक्रम ल्याएको र दीर्घ रोगीहरूलाई मासिक उपचार खर्च दिने पनि व्यवस्था पहिलो पटक गरिएको दावी गर्नुभयो। मुलुकमा देखिएका समस्या समाधानका लागि समय तोकेर नै कार्ययोजना मार्फत काम गर्न लागेको उहाँको भनाइ छ। तर्फबाट यसलाई जनतातिर फर्काउनका लागि, यसलाई गरिबतिर फर्काउनका लागि, यसलाई श्रमिकतिर फर्काउनका लागि, यसलाई दूरदराजतिर फर्काउनको लागि केही कार्यक्रमहरू पछिल्लो प्रतिस्थापन विधेयक मार्फत ल्याएको कुरा तपाईहरुलाई जानकारी छ। त्यसको पनि थोरै चर्चा मैले किन गर्न आवश्यक ठानेको छु भन्दाखेरि नेपालमा गरिबीको बहुआयामिक गरिबीको अवस्था छ। यो बहुआयामिक गरिबीको अवस्था कति बेला अन्त्य हुन्छ भन्ने अत्तो छैन। अहिलेको सरकारको नीति र मैले ल्याएको कार्यक्रम के हो भने यो बहुआयामिक गरिबी कति बेला अन्त्य गर्न सकिन्छ र के कारणले गरिबी भएको छ, के गर्दा यो अन्त्य हुन्छ, यस्तो समय कति लाग्छ भनेर एउटा कुरा जनतालाई अहिले नै भन्ने र त्यो अनुसार काम गर्ने भन्ने एउटा नीति अहिलेको सरकारको तर्फबाट मैले ल्याएको छु। नम्बर 1। नम्बर 2 कुरा, हाम्रो बेरोजगार युवाहरूको अवस्था के छ
दक्षता क्षमता के छ, कति छ, त्यसको एउटा डेटा आवश्यक चाहियो, त्यसको रेकर्ड चाहियो। त्यसलाई व्यवस्थित गरेर तिनलाई आवश्यक तालिमहरू दिएर तिनलाई स्वरोजगार बनाउने दिशातिर लाग्नुपर्छ भन्ने दोस्रो कुरालाई मैले अगाडि सारेको छु। त्यसै गरी श्रम सहकारीहरू गठन गरेर विकास निर्माणमा पूर्वाधारका कामहरूमा श्रमिकहरू आफैले नेतृत्व गर्न पाउने, उनी आफै जोडिने खालको वातावरण बनाउनुपर्छ भनेर त्यो कुरा अगाडि सारिएको छ। पनि मल पनि अनुसन्धान पनि अरू पनि सबै पनि प्राप्त हुने गरी त्यस्तो केन्द्रहरू बनाएर अगाडि बढाउने खालका केन्द्रहरू बनाएर लग्ने लगायतका नीतिहरू र सबै पालिकामा अहिले प्रारम्भिक रूपमा 500 युवाहरूलाई सहुलियत एउटा दरमा ब्याज दरमा ऋण दिएर उनीहरूलाई स्वरोजगार बनाउने र कर्मशलाई वृद्धि गर्दै लग्ने भन्ने योजनाहरू लगायतका दलितहरूका बस्तीहरूलाई पहिला त्यहाँबाट सुधार गर्नुपर्ने, मधेस वा पहाड सबैतिरका दलित बस्तीहरूलाई सुधार गर्नका लागि अहिले पाइलट प्रोजेक्टको रूपमा सञ्चालन गर्ने, तल पनि केही माथि पनि केही गरेर उनका आवाससहित रोजगारीको समस्यालाई हल गर्ने गरी ती योजनाहरू पनि अगाडि सारेको छ। महिला पहिला भन्ने नारा, यो महिलाहरूलाई जगाउने, अगाडि बढाउने र हस्तक्षेपकारी भूमिकामा अगाडि बढाउने महिलाहरूलाई हैन, महिला सबै ठाउँमा पहिला हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने एउटा नारासहित महिलाहरूलाई सङ्गठित गर्ने, परिचालन गर्ने, उहाँहरूलाई तालिम दिने, उहाँहरूलाई आवश्यक परेको ऋण सहुलियत दिने हैन गरी अगाडि बढाउने खालको कार्यक्रम पनि अगाडि सारिएको कुरा यहाँहरूलाई थाहा छ। माओवादी थाई समिति सदस्य समेत रहेका शर्माले उत्पादनसँग जोडिएको संगठन नभई समाजवादमा जान नसकिने उल्लेख गर्नुभयो। अब आर्थिक समाचार। वाणिज्य बैंकहरूले ब्याज दर बढाएर 10% भन्दा माथि पुर्याए पनि निक्षेप सङ्कलनमा भने सुधार आएको छैन। ब्याज दर बढाउँदा पनि वाणिज्य बैंकहरूमा पहिले भन्दा कम निक्षेप सङ्कलन भएको छ। वाणिज्य बैंकहरूले गत असोज 1 गतेदेखि ब्याज दर बढाएका थिए, तर असोजको पहिलो साता 8 अर्ब 32 करोड मात्र नयाँ निक्षेप सङ्कलन भएको नेपाल बैंकर्स एसोसिएसनको तथ्याङ्कले देखाएको छ। अघिल्लो साता अर्थात् भदौको अन्तिम सातामा 26 अर्ब 30 करोड नयाँ निक्षेप सङ्कलन भएको थियो भने त्यसअघिको सातामा 16 अर्ब रुपियाँ बराबरको नयाँ निक्षेप थपिएको थियो, जुन बेला ब्याज दर कम थियो। तर ब्याज दर बढाएपछि भने त्यो भन्दा पनि कम निक्षेप सङ्कलन भएको देखिएको छ। भदौमा शान्तसम्म वाणिज्य बैंकहरूले निक्षेपमा बढीमा 7% को हाराहारीमा ब्याज दर निर्धारण गर्दै आएका थिए। बैंकिङ क्षेत्रमा लगानी योग्य पुँजीको अभाव भएपछि बैंकहरूले असोज 1 देखि लागू हुने गरी ब्याज दर बढाएका थिए। त्यस क्रममा सनराइज र सानीमा बैंकले निक्षेपको ब्याज दर बढाएर दोहोरो अङ्कमा अर्थात् 10% भन्दा माथि पुर्याएका थिए। अधिकांश बैंकले 9% भन्दा बढी ब्याज दर पुर्याएका थिए। यसरी ब्याज दर बढाउँदा बैंकहरूमा केही निक्षेप बढ्ने आशा थियो, तर अपेक्षित रूपमा निक्षेप बढ्न नसकेको तथ्याङ्कले देखाएको छ। अहिले सरकारी खर्च नहुँदा बैंकहरूमा निक्षेप आउन सकेको छैन। सरकारी खर्चलाई बैंक निक्षेपको मुख्य स्रोत मानिन्छ। माछापुच्छ्रे बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ सन्तोष कोइरालाले ब्याज दर बढाउँदा पनि निक्षेप अपेक्षित रूपमा बढ्न नसकेको बताउनुभयो। नयाँ निक्षेपको स्रोत नै सरकारी खर्च, दात्री निकायबाट आउने पैसा र विप्रेषण हो, तर अहिले सरकारी खर्च नै भएको छैन। दात्री निकायबाट पनि पैसा आएको देखिँदैन। उहाँले साथै विप्रेषण प्रवाह पनि उत्साहजनक छैन। त्यसैले ब्याज दर बढाए पनि बैंकहरूमा नयाँ निक्षेप देखाउन नसकेको हो। निक्षेप सङ्कलन नबढे पनि बैंकहरूको कर्जा प्रवाह भने ह्वात्तै बढेको छ। असोज पहिलो साता 8 अर्ब रुपियाँ निक्षेप सङ्कलन हुँदा बैंकहरूले 30 अर्ब 83 करोड नयाँ कर्जा प्रवाह गरेका छन्। अघिल्लो साता 28 अर्ब, त्यसअघिको साता 25 अर्ब रुपियाँ नयाँ कर्जा प्रवाह भएको थियो। असोज पहिलो सातासम्म बैंकहरूको कुल कर्जा प्रवाह भने 39 खर्ब 3 अर्ब रुपियाँ पुगेको छ। नयाँ निक्षेपको स्रोत नै सरकारी खर्च, दात्री निकायबाट आउने पैसा र विप्रेषण हो, तर अहिले सरकारी खर्च नै भएको छैन। दात्री निकायबाट पनि पैसा आएको देखिँदैन उहाँले भन्नुभयो। साथै विप्रेषण प्रवाह पनि उत्साहजनक छैन। त्यसैले ब्याज दर बढाए पनि बैंकहरूमा नयाँ निक्षेप पाउन नसकेको हो। अहिले दशैंका कारण बजार बढी चलायमान हुन्छ, यातायात पनि बढी हुन्छ, त्यसअनुसार यो समयमा कर्जा प्रवाह बढी हुन्छ उहाँले भन्नुभयो। कतिपयलाई पहिला नै यो समयमा कर्जा दिन्छौँ भनेर कमिटमेन्ट गरेका छौँ, त्यसैले कर्जा प्रवाह बढिरहेको छ, तर स्रोत जुटाउन भने समस्या नै छ। अब
अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले आफ्नो आकाशमा ड्रोन गस्ती गरेको अफगानिस्तानले आरोप लगाएको छ। पाइलट विहीन ड्रोन गस्ती रोक्न अमेरिकालाई आग्रह समेत गरेको बख्तर न्यूज एजेन्सीले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय समुदाय र विशेष गरी अमेरिकालाई अफगान सरकारले अनावश्यक हस्तक्षेप नगर्न आग्रह गरेको छ। अमेरिकाले ड्रोन गस्ती गरेर अफगानिस्तानको सार्वभौमिकता उल्लङ्घन गरेको त्यहाँका अधिकारीहरूले टिप्पणी गरेका छन्। अमेरिकाले अफगानमा इस्लामिक स्टेट आईएस लडाकुहरूको गतिविधि सञ्चालन गर्न सक्ने भन्दै कतारबाट अफगानी भूमिको गतिविधिलाई नियालिरहेको अफगान अधिकारीहरूलाई उद्धृत गरी बख्तर न्यूज एजेन्सीले जनाएको छ। इबोला महामारी नियन्त्रणको प्रयासमा प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा खटिएका विश्व स्वास्थ्य संगठन WHO का सहायता कर्मीले महिला तथा बालबालिकामाथि यौन दुर्व्यवहार गरेको पुष्टि गरेको छ। कङ्गोमा महिला तथा बालबालिकामाथि यौन दुर्व्यवहार गर्ने 83 जना सहायता कर्मी मध्ये WHO का कर्मचारी पनि रहेको एक अध्ययनले पुष्टि गरेको हो। सहायता कर्मीहरूमा लागेको आरोप मध्ये बलात्कारका 9 घटना पनि छन्। सन् 2018 देखि 2020 सम्म भएको यी घटनामा संलग्न हुनेमा अधिक स्थानीय र अन्तर्राष्ट्रिय सहायता कर्मी रहेको प्रतिवेदनमा उल्लेख छ। 50 भन्दा बढी त्यहाँका महिलाले यौन दुर्व्यवहारको आरोप लगाएपछि भएको अध्ययनको प्रतिवेदन सार्वजनिक गरिएको हो। WHO का महानिर्देशक डाक्टर टेड्रोस अड्नोम ग्रेवसले दुर्व्यवहारको घटना अक्षम्य रहेको बताउनु भएको छ। अब खेलकुद समाचार। एभरेस्ट प्रिमियर लीग EPL क्रिकेट आज 2 खेल भएको छ। एभरेस्ट प्रिमियर लीग EPL T20 क्रिकेटमा भैरवा ग्लाडियर्सले पहिलो जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा बुधबार भएको दोस्रो खेलमा भैरवाले विराटनगर वारियर्सलाई 6 विकेटले हराएको हो। विराटनगरले दिएको 90 रनको लक्ष्य भैरवाले 15 ओभर 3 बलमा 4 विकेट गुमाएर भेट्टायो। भैरवाका लागि श्रीलङ्काली खेलाडी उपुल थारकङ्गाले अभिजित 34 रन बनाए। त्यस्तै प्रदीप एरीले 22 रन बनाए। बलिङतर्फ विराटनगरका राम नरेश गिरीले 2 विकेट लिँदा करण केसी र बसन्त रेग्मीले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको विराटनगर 17 ओभरमा 4 बलमा 89 रनमा अल आउट भयो। बलिङतर्फ भैरवाका लागि धमिका प्रसाद र आरिफ शेखले 3-3 विकेट लिए। त्यस्तै अविनाश बोहराले 2 विकेट लिँदा दुर्गेश गुप्ता र कृष्ण कार्कीले 1-1 विकेट लिए। यो जितसँगै भैरवा 2 खेलमा 3 अंक सहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ भने 2वटै खेल हारेको विराटनगर तालिकाको 5औं स्थानमा छ। यसअघि बुधबार भएको पहिलो खेलमा पोखरा राइनोजले ललितपुर प्र्याक्टिक्सलाई 9 विकेटले हरायो। 6औं संस्करणको महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनशिप अन्तर्गत पुरुषतर्फ हेल्प नेपालले गोल्फ कोर्ट स्पोर्ट्स क्लबलाई पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कबड हलमा बुधबार भएको खेलमा हेल्प नेपालले गोल्फ कोर्ट स्पोर्ट्स क्लबलाई 3-1 को सेटमा पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। यस जितसँगै हेल्प नेपाल समूह A को विजेता समेत बन्यो। हेल्प नेपालले गोल्फ कोर्टमाथि 25-18, 22-25, 25-22 र 22-19 को सेटमा पराजित गर्यो। यस जितसँगै हेल्प नेपालले 3 खेलमा 9 अंक बटुल्यो। हेल्प नेपालले यसअघि प्रदेश 2 र बागमती प्रदेशलाई पराजित गरेको थियो। त्यस्तै पराजित गोल्फ कोर्ट समूह उपविजेता बन्दै क्वार्टर फाइनलमा पुगेको छ। गोल्फ कोर्टले 3 खेलमा 6 अंक जोड्यो। यस समूहबाट बागमती प्रदेश र प्रदेश 2 भने प्रतियोगिताबाट बाहिरिएको छ। त्यस्तै बुधबार भएको पुरुषतर्फको अर्को खेलमा नेपाल पुलिस क्लबले गण्डकी प्रदेशलाई 3-0 सेटमा पराजित गर्दै समूह B को विजेता बनेको छ। पुलिसले गण्डकी प्रदेशलाई पहिलो सेट 25-14, दोस्रो सेट 25-14 र तेस्रो र अन्तिम 25-18 को सेटमा पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भयो। जितसँगै पुलिसले 3 खेलमा 9 अंक जोड्यो। त्यस्तै 5 अंक जोडेको गण्डकी प्रदेश उपविजेता बन्दै क्वार्टर फाइनलमा पुग्यो। नेपाल भलिबल संघले आयोजना गरेको उक्त प्रतियोगितामा पुरुषतर्फ 14, महिलातर्फ 6 टोलीको सहभागिता रहेको छ। महिला तथा पुरुष विजेता टोलीले समान 4 लाख पाउनेछन् भने उपविजेताले 2 लाख तथा तेस्रो हुने टोलीले 1 लाख प्राप्त गर्नेछ।